नमस्कार। सफल कृषि, सफल किसान, समृद्ध कृषि हाम्रो अभियान। कृषि किसान र विज्ञसँगै सवाल जवाफ गर्ने फरक टेलिभिजन कार्यक्रम समृद्ध कृषिमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। कार्यक्रम समृद्ध कृषिमा हामीले कृषि क्षेत्र अन्तर्गतका हरेक विषयहरूलाई, विधाहरूलाई उत्तिकै महत्त्व दिने गरेका छौँ। सँगसँगै यहाँहरूको समस्या, जिज्ञासा, गुनासा र अन्यहरूलाई पनि हामी सम्बन्धित विज्ञ र सम्बन्धी गाईबाट, अफेयरबाट, अनियरबाट समाधान खोज्ने प्रयासमा हामी हर वखत प्रयास छौँ, प्रयासरत छौँ, प्रतिबद्ध छौँ, कटिबद्ध छौँ। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा युनिभर्सल टेलिभिजनको राष्ट्रिय प्रसारण मार्फत देशैभरि एकैसाथ प्रसारित भइरहेका छौँ भने हामीलाई यति बेला यहाँहरूले हाम्रो सामाजिक सञ्जाल अर्थात् फेसबुक पेज मार्फत पनि एकैसाथ हेर्दै हुनुहुन्छ, सुन्दै हुनुहुन्छ, अर्थात् युनिभर्सल एचडी टेलिभिजनबाट पनि यहाँहरूले एकैसाथ हेर्दै हुनुहुन्छ। र हामीले कार्यक्रम सकिए पछाडि हामीले युट्युबमा समेत कार्यक्रमलाई राख्ने व्यवस्था मिलाएका छौँ, जसको लागि यहाँहरूले युनिभर्सल एचडी टेलिभिजनको आधिकारिक युट्युब च्यानलबाट पनि हाम्रा समृद्ध कृषि लगायतका अन्य कार्यक्रम पनि यहाँहरूले चाहेको बेला हेर्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ, त्यो पनि जानकारी यहाँहरूलाई गराउन चाहन्छु। र देश यति बेला चुनावी माहौलमा केन्द्रित भइराखेको छ, अर्थात् के गाउँ के सहर सबैतिर चुनावी माहौलको चर्चा छ। र अहिलेको चर्चा विशेष गरी हुन त हामीले अरू विषयलाई पनि उत्तिकै महत्त्व दिन्छौँ, यसमा पनि चुनावी माहौलमा चाहिँ कृषिका मुद्दाहरू कत्तिको उठेका छन् र मुद्दाहरू कृषिका उठ्दै गर्दा चाहिँ कार्यान्वयन पक्षमा चाहिँ किन दलहरू जिम्मेवार छैनन् भन्ने खालको विषयलाई हामीले पटक छौँ। हामीले स्थानीय चुनाव हुँदा पनि यो विषयलाई उच्च महत्त्व दिएका छौँ र यो विषयलाई अहिले जुन चुनाव हुँदैछ, हाम्रो प्रतिनिधि सभा र प्रदेश सभाको चुनाव हुँदै गर्दाको परिप्रेक्ष्यमा पनि हामी यो विषयलाई उच्च महत्त्व दिएर उठाउने प्रयास गरेका छौँ। र आज हामीले अलिकति कृषि क्षेत्रमा अभियन्ताको रूपमा काम गर्नुभएका व्यक्तित्व, अलिकति राजनीतिलाई पनि सँगसँगै लाँदै गर्नुभएका व्यक्तित्व, राजनीतिलाई हामीले पेसा होइन समाजसेवाको रूपमा लिनुपर्छ र कृषिलाई चाहिँ उद्यमको रूपमा लिनुपर्छ भनेर लामो समय नेपालको कृषि क्षेत्रको विभिन्न अभियानहरूमा लाग्नुभएका अथवा उत्पादनमा लाग्नुभएका व्यक्तित्व अर्थात् पिएन अधिकारी, उहाँ आफैमा च्याउ उत्पादक किसान पनि हुनुहुन्छ, लामो समय च्याउ उत्पादक क्षेत्रमा लाग्नुभयो अथवा उत्पादनको क्षेत्रमा लाग्नुभयो र च्याउको प्रबन्धनको लागि, प्रचार प्रसारको लागि समेत एकदमै ब्रोड भएर लाग्नुभयो तत्कालीन समयमा, धेरै समयमा। हुन त अहिले पनि उहाँले च्याउको व्यवसाय नै गर्नुहुन्छ। पिएन अधिकारी विशेष गरी च्याउ उत्पादक किसान सङ्घका समेत केन्द्रीय अध्यक्ष हुनुहुन्थ्यो, उहाँ चाहिँ अहिले निवर्तमान अध्यक्षको रूपमा हुनुहुन्छ, उहाँले केही वर्ष अगाडिसम्म चाहिँ अध्यक्षको रूपमा नै हुनुहुन्थ्यो र अहिले नयाँ कार्यकाल आइसके पछाडि पनि हुन त च्याउमा आबद्ध हुनुहुन्छ। त्यसरी उहाँ चाहिँ अखिल नेपाल किसान महासङ्घको समेत कोषाध्यक्ष हुनुहुन्छ र हामीले उहाँसँग चुनाव केन्द्रित हुँदै गर्दाको सन्दर्भ, चुनावी मुद्दाहरू कृषिका आए पनि किन चाहिँ कार्यान्वयन पक्षमा दलहरू त्यति जिम्मेवार रहँदैनन् र अहिले विशेषत चुनावी माहौल अथवा चुनावले चाहिँ देशैभरि कसरी माहौल तताएको छ अथवा किसानहरूलाई कसरी समेट्न खोजेको छ भन्ने खालको सन्दर्भ पनि आजको श्रृङ्खलामा जोड्ने प्रयास गरेका छौँ। आज हामीले कार्यक्रमको सुरुवातमा चाहिँ नेपालमै केही गर्न सकिन्छ भन्ने खालको सन्दर्भ जोड्ने प्रयास स्वरूप चाहिँ दामोदर जमकटेल, जसले तारकेश्वर नगरपालिका वडा नम्बर 3 चाहिँ व्यावसायिक रूपमा सीताकै च्याउ खेती गर्दै हुनुहुन्छ, उहाँको फार्ममा हामी हिजो मात्रै पुगेका थियौँ र उहाँको एउटा सफलताको कथालाई हामीले रिपोर्ट मार्फत प्रस्तुत गर्ने प्रयास गरेका छौँ। पहिला रिपोर्ट राख्छौँ, रिपोर्ट भन्दा पछाडि हाम्रा अन्य विषयवस्तु रहनेछन्, हामीसँगै रहनुहोला। सीताकै च्याउको व्यवसाय खेती बिस्तारै फस्टाउँदै गएको छ। स्वास्थ्य वर्धक साथै पोसिलो र सहज रूपमा उत्पादन गर्न सकिने भएकाले देशका विभिन्न ठाउँहरूमा सीताकै च्याउको खेती फस्टाइरहेको छ। लामो समय वैदेशिक रोजगारमा संलग्न भएका तारकेश्वर नगरपालिका वडा नम्बर 3 दामोदर जमकटेल पनि सीताकै च्याउको सम्भावना देखेर करिब 1,000 भन्दा बढी कटुसका बुढामा सीताकै च्याउको उत्पादन गरिरहेका छन्। उनले नेपालमा केही गर्न सकिन्छ भनेर नै नेपालमा सीताकै च्याउको उत्पादन गरिरहेका छन्। उनले विदेशमै भएको बेला सीताकै च्याउको नेपालमा सम्भावना देखेर नेपाल फर्केपछि यसको विस्तार र उत्पादन लागिरहेका छन्। यस्तो भयो सर, म पहिला तपाईँको बाहिर बसेँ, बाहिर बसेर काम गरेँ, काम गर्दा गर्दा तपाईँको एक दिन जस्तो सुपर मार्केटमा चाहिँ यो तरकारीहरू गर्ने क्रममा चाहिँ तपाईँको यो च्याउ देखियो के कस्तो, अलिक धेरै अलि एक्सपेन्सिभ रहेछ, अलिकति महँगो रहेछ, के कस्तो रहेछ भन्ने स्टडी गर्ने क्रममा चाहिँ अनि त्यो चाहिँ सीताकै च्याउ रहेछ, अनि त्यस सम्बन्धी नै स्टडी गरेर चाहिँ मैले चाहिँ विगत यो तपाईँको 3 चाहिँ यो खेती जापानी भाषामा कटुसको मुडामा फल्ने च्याउलाई सीताके भनिन्छ, अर्थात् सिई भन्नाले कटुसको रुख र ताके भन्नाले च्याउ भन्ने अर्थ लाग्ने गर्छ। यस च्याउको रङ मृगको जस्तो रातो र बुट्टेदार हुने भएकाले नेपालमा यसलाई स्थानीय भाषामा कतै कतै मृगे च्याउ पनि भन्ने गर्छन्। सीताके च्याउको उत्पत्ति चीनमा भए पनि यसको व्यावसायिक विस्तार भने जापानबाट भएको पाइन्छ। विश्वमा सबैभन्दा बढी सीताके च्याउ चीन, जर्मन, बेल्जियम
अस्ट्रेलिया, जापान, कोरिया, ताइवान, सिङ्गापुर, मलेसिया आदि मुलुकहरूमा हुने गरेको छ र पछिल्लो समयमा नेपालमा पनि विस्तार हुने क्रममै रहेको छ। सीताके च्याउ त्यति साह्रो झन्झटिलो नभए पनि अलि काठको मुढा ओसार पसार गर्न चाहिँ अझै पनि मुढा ल्याउन पाएमा केही मुढाहरू थप्ने योजना जम कटेलको रहेको छ। झन्झटिलो भन्नाले त्यस्तो झन्झट त्यस्तो त छैन सर, तर यसमा चाहिँ सीताके खेतीमा चाहिँ एउटा मेन हामी यो काठमाडौँको किसानहरूको घरमा चाहिँ एउटा कटुसको मुढा पाउन एकदम नै समस्या रहेको छ। अरू त तपाईँको केही छैन, यो मुढा पाउने ठाउँमा तपाईँको जङ्गलमा इलाममा अथवा अलिकति टाढा टाढा तपाईँको कटुसको रुख पाउने ठाउँमा हो भने चाहिँ यसबाट धेरै आमदामी चाहिँ तपाईँको हुन सकिन्छ, आय आर्जन हुन सकिन्छ। सीताके च्याउमा मानव शरीरलाई चाहिने पौष्टिक तत्त्वहरू प्रशस्त मात्रामा हुनुको साथै क्यान्सर, मुटुरोग जस्ता डरलाग्दा रोगहरूसँग लड्न सक्ने शक्ति रहेको पाइन्छ। शरीरलाई स्वस्थ राख्नुको साथै स्मरण शक्ति बढाउने, भिटामिन डीको स्रोत, पर्याप्त मात्रामा प्रोटिन, भिटामिन, मिनरल्स, इन्जाइम र एमिनो एसिड जस्ता शरीरलाई आवश्यक पर्ने तत्त्वहरू प्रशस्त मात्रामा पाइने हुनाले शारीरिक वृद्धि र विकासमा यसले सहयोग गर्छ। सीताके च्याउको दिनानुदिन बजार बृहत्तर बन्दैछ। उपभोक्ताहरू स्वास्थ्यप्रति सावधानी र जागरूक भइरहेको हुनाले बजार पनि बिस्तारै सहज बन्दै गएको जानकारी गराउँदैछन् सीताके च्याउ गर्दै गरेका दामोदर जमकटेल। यसो छ सर, अब यो सीताके पहिलाको भन्दा अहिले धेरै नै लोकप्रिय हुँदै गइरहेको छ र त्यस हिसाबमा चाहिँ मागहरू पनि धेरै नै बढ्दै गएको हिसाब छ। तर हाम्रो यो जुन उत्पादन भएको, मेरो चाहिँ उत्पादन भएको जुन तारकेश्वर नगरपालिकाभित्र नै खपत हुन्छ र कहिलेकाहीँ चाहिँ सोल्टी होटेलबाट 10-15-20 किलो चाहिँ सीताके च्याउ नेपालको मध्य पहाडी क्षेत्रमा अत्यन्त सजिलोसँग गर्न सकिन्छ। विशेष गरी समुद्री सतहबाट करिब 1000-1600 मिटरसम्मको ओसिलो र पानी भएको ठाउँमा यसको राम्रो उत्पादन लिन सकिन्छ। यसको उत्पादनको लागि न्यूनतम करिब 10 अधिकतम 25°C तापक्रम भएको स्थान आवश्यक हुन्छ। त्यसैले यसको लागि मध्य पहाडी क्षेत्र नै सबैभन्दा उपयुक्त क्षेत्र हो। यसरी सम्भावना देखेर स्वदेशमै सीताके च्याउको उत्पादनमा लागिरहेका जमकटेललाई कृषि ज्ञान केन्द्र ललितपुरले सीताके च्याउ उत्पादन भइरहेको यो ठाउँको स्ट्रक्चर बनाउन केही रकम सहयोग गरेको भए पनि अन्य निकायले खासै चासो नदिएको गुनासो पोखे, तर स्थानीय निकायले सहयोग गर्ने आश्वासन दिए पनि सहयोग नगरेको यथार्थ चित्रण प्रस्तुत गरे। विभिन्न स्तरकोबाट सपोर्ट भन्नाले सर, मैले चाहिँ अब यो सीताके सम्बन्धी चाहिँ यस्तो हुनु पऱ्यो उस्तो हुनु पऱ्यो भनेर यो उद्घाटनको क्रममा पनि मन्त्रीदेखि लिएर मेयरदेखि लिएर हाम्रो स्थानीय तह नगरपालिका वडादेखि सबैलाई मैले इन्भाइट गरेर चाहिँ यो यस्तो हो उस्तो हो, यसको आगामी चाहिँ भविष्य यस्तो हो उस्तो भनेर मैले उहाँलाई एउटा रिपोर्टै तयार गरेर उहाँलाई मैले दिएको थिएँ, यसरी जानुपर्छ उसरी जानुपर्छ भनेर चाहिँ उहाँबाट चाहिँ अलिक सान्त्वना मात्रै हुन्छ, तपाईँले गर्नुभएको राम्रो छ मात्रै चाहिँ भनियो, तर अब कसरी अगाडि राम्रो गर्न सकिन्छ, कसरी चाहिँ यसलाई चाहिँ उत्पादन बढाउन सकिन्छ, कसरी चाहिँ यसलाई राम्रो बजार व्यवस्था गर्नुपर्छ भन्ने विषयमा चाहिँ उहाँहरूको त्यति चासो चाहिँ पाएको कोलेस्ट्रोल र उच्च रक्तचाप नियन्त्रण गर्ने, हड्डीको विकासमा सहयोग गर्ने, यौन क्षमता वृद्धि गर्ने, रुगाखोकी लाग्न नदिने र रोग प्रतिरोधात्मक क्षमता हुने भएकाले स्वास्थ्यको दृष्टिकोणले सीताके च्याउलाई महत्त्वपूर्ण मानिन्छ। सीताके च्याउ खेतीको लागि धेरै अप्ठ्यारो नभए पनि प्राविधिक ज्ञान भने हुनैपर्छ। सीताके च्याउलाई आवश्यक मुढा काट्ने समय र बिउ राखिसकेपछि ढुसी फैलने समयमा भने विशेष ध्यान दिनु आवश्यक छ र आवश्यकता अनुसार उत्पादन गर्न सकिने र घरमै बसेर पार्ट टाइमको रूपमा पनि खेती गर्न सकिन्छ। ठिक छ, यो तपाईँको सीताके भनेको एकदम हाइजेनिक खेती हो, यसमा तपाईँको अलिकति हार्डवर्क त छ तर त्यस्तो मेहनत गरेर तपाईँले त्यस्तो त्यो घन्टौँ घन्टा दिएर काम यसमा चाहिँ तपाईँले समय दिनु पर्दैन। त्यो सुरुमा बिउ रोप्ने क्रममा चाहिँ तपाईँले मुढा काटेर लिएर आएर बिउ रोप्ने त्यो सिजनमा चाहिँ अलिकति तपाईँले यसलाई टाइम दिनुपर्छ र अरू सिजनमा यो ढुसी फैलिसकेपछि चाहिँ तपाईँले आवश्यकता अनुसार यसलाई चाहिँ यो च्याउ ग्रो गर्न सक्नुहुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ घरमै बसेर आफ्नो एक दुईजनाले नै बुवामा घरमै बसेर पनि गर्ने इच्छा छ। प्रकृतिको वरदान स्वरूप प्राप्त प्राकृतिक सम्पदाहरू जल, जमिन, जङ्गल, जनशक्ति, जडीबुटी लगायतका स्रोतहरूको उच्चतम प्रयोग र दिगो व्यवस्थापन गर्दै स्थानीय स्तरमा उद्यमशीलताको प्रबन्धन गर्नु नै सही विकल्प हाम्रो सामु बन्न सक्छ। त्यसैले नेपालमा सीताके च्याउको सम्भावनालाई देखेर अझै बृहत्तर बनाउन सकिन्छ। यसरी नै स्वदेशमै सम्भावना देखेर सीताके च्याउको उत्पादन र विस्तारमा लागिरहेका र अन्य युवालाई समेत स्वदेशमै सम्भावना खोज्न उत्साह सहित गरिरहेका दामोदर जमकटेललाई हाम्रो पनि शुभकामना। हजुर, कार्यक्रममा पुनः स्वागत छ। हामी यति बेला कार्यक्रम समृद्ध कृषिमा रहेका छौँ, हामीले पूर्व उद्देश्यमा भनि पनि सकेका छौँ। हामीले रिपोर्टमा एकजना युवा उद्यमीको स्वदेशमै काम गर्दाको अनुभवलाई साट्ने प्रयास गरेका थियौँ रिपोर्ट मार्फत र हामी कार्यक्रममा अबको विषयवस्तुतर्फ लाँदैछौँ। हामीले अगाडि पनि भनिसकेका छौँ, आज हामीसँग अखिल नेपाल किसान महासङ्घका केन्द्रीय कोषाध्यक्ष पिएन अधिकारी हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्दैछौँ। केन्द्र सर नमस्कार, यहाँलाई स्वागत छ। धेरै धेरै नमस्ते। आराम हुनुहुन्छ? अहिले व्यस्तता केमा छ यहाँको? अब अहिले अब सबै पेसाले
समय पाउन सक्छ, कृषिले पाउन सक्दैन। म आफ्नो कृषि फिल्डमै छु, त्यो सँगसँगै अब अहिले तपाईँले अघि नि सुरुवात गरिसक्नुभयो, राजनीति माहौल पनि त्यतिकै तातेको छ। हामी पनि अब किसानका मुद्दा स्थापित गर्ने अभियानमा देशव्यापी हामी चाहिँ अहिले भर्खर पनि म पर्चा हामीले किसान महासङ्घको तर्फबाट पर्चा सबै जिल्लाका सबै क्षेत्रका उम्मेदवारहरूको हातमा पुग्ने गरी, किसानहरूलाई का हातमा पुग्ने गरी पर्चा वितरण गरेर म यहाँ तपाईँको स्टुडियोमा आउँछु। विशेष गरी चुनावी मुद्दामा कृषि प्रायोरिटीमा परे पनि पछाडि चाहिँ कार्यान्वयन पक्षमा फिदल भएको देखिन्छ, दलहरू जिम्मेवार नबनेको परिप्रेक्ष्यमा चाहिँ आजको यो चुनावी मुद्दा चाहिँ साँच्चीकै उठेका अथवा घोषणामा प्रतिबद्धता जाहेर गरेका कुराहरू चाहिँ पछि कार्यान्वयनमा पनि हुनुपर्छ भन्ने खालको विषयलाई चाहिँ हामीले उच्च महत्त्व दिने प्रयास गरेका छौँ। र पक्कै पनि यहाँ जस्तो व्यक्तिले अहिले चुनावी माहौलमा चाहिँ दलहरू अथवा विभिन्न सेक्टरका व्यक्तिहरू अब आउँदै गर्दाको परिप्रेक्ष्यमा चाहिँ प्रतिबद्धता गरिसकेका कुराहरूलाई हामीले कार्यान्वयन गर्नुपर्छ भन्ने खालका विषयमा पनि यहाँले पटक पटक आवाज पनि उठाउनुहुन्छ। विगतका दिनहरूमा पनि यहाँको आवाज आफैमा ब्रोड पनि थियो, च्याउ क्षेत्रको लागि गर्नुभएको योगदान पनि आफैमा एकदमै सधैँभरि सम्झना योग्य पनि छ। अहिले हामीले कुराकानी गर्दै गर्दा चाहिँ विशेष गरी अलिकति पोलिटिकल बिटमा पनि जोडिएर काम गर्नुभएको छ। यो चाहिँ अखिल नेपाल किसान महासङ्घ एमालेको एउटा साङ्गठनिक रूप जसले देशै भइरहेका किसानहरूलाई जोड्ने काम पनि गर्छ। विशेष गरी यसमा चाहिँ यो सङ्घले अहिले के गर्दैछ र यहाँको अहिलेको चुनावी मुद्दामा चाहिँ किसानलाई कसरी चाहिँ न्याय गर्दै हुनुहुन्छ यो विषय साथ दिनुहोस् न यति बेला। धन्यवाद असिनजी प्रश्नको लागि, धेरै महत्त्वपूर्ण प्रश्न तपाईँले उठाउनु भएको छ। अब हामी के गऱ्यौँ भनेर अलिकति सन्दर्भ तपाईँ हजुर जोड्न चाहन्छु। हामी जब यो नेतृत्वमा आयौँ, अखिल नेपाल किसान महासङ्घको नेतृत्वमा आयौँ, डाक्टर प्रेम दङ्गाल अध्यक्ष भएर हामी आइसकेपछि नेपालको कृषि क्षेत्रलाई पार्टीमा सबभन्दा पहिले बुझाउनुपर्छ भन्ने अभियान हामीले सुरुवात गऱ्यौँ र यसको लागि हाम्रा महत्त्वपूर्ण कार्यक्रमहरूमा पार्टीका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई हामीले सामेल गऱ्यौँ। प्रदर्शनी गर्दा किसानका उत्पादनहरूलाई हाम्रो पार्टी अध्यक्षहरूलाई हामीले उद्घाटन गर्न लाग्यौँ, त्यो पनि एउटा सेम्बोलिक कुरा थियो, उहाँलाई बुझाउने कुरा थियो। त्यो राख्दाखेरि हामीले हाम्रा समस्याहरू त्यहाँ राख्न थाल्यौँ। त्यो सँगसँगै हामीले नेपालका कृषिसँग सम्बन्धित काम गर्ने तपाईँको चाहिँ झन्डै 150 माथि प्राविधिकहरूलाई वैज्ञानिकहरूलाई राखेर पार्टी अध्यक्षसँग हामीले अन्तर्क्रिया गरायौँ। के हो त अबको कृषिको मुलुकलाई समृद्ध गर्ने हो भने कृषिको विकल्प छैन भनेर पार्टीले भन्छ, त कृषिले समृद्धि गर्ने हो भनेदेखि कसरी गर्ने त भन्ने चाहिँ पार्टी अध्यक्ष पनि क्लियर हुनुपर्छ भनेर हामीले चाहिँ पार्टी अध्यक्षलाई राखेर हामीले अन्तर्क्रिया गरायौँ। त्यो अन्तर्क्रियाको व्यापक चर्चा परिचर्चा भयो। अब म सन्दर्भले म अखिल नेपाल किसान महासङ्घको कोषाध्यक्ष हुँदा सँगसँगै म चाहिँ पार्टीको पनि कृषि तथा पशुपन्छी विभागको विभागीय सदस्य पनि हो। त्यो विभागको मार्फतबाट किसान महासङ्घको पहलमा हामीले चाहिँ यो कार्यक्रम हामीले सम्पन्न गऱ्यौँ। त्यो कार्यक्रमले राम्रो इम्प्याक्ट दिएको छ। अब अहिले आउने हाम्रो घोषणापत्रमा पार्टीले तयार गर्ने घोषणापत्रमा किसानका कृषिका धेरै मुद्दाहरू त्यहाँनिर चाहिँ आउँदैछन्। अब अहिले नै सबै कुरा तपाईँलाई नभनौँ, अब किनकि अब पार्टी अध्यक्षले यसलाई चाहिँ ब्रोडकास्ट गर्दै हुनुहुन्छ होइन। अब यस्ता खालका सवालमा चाहिँ तपाईँले हेर्नुभयो भने अन्य पार्टीहरूको कुरा तपाईँले अहिले हेर्नुहोस्, अन्य जनसङ्गठनहरूको अन्य पार्टीका सङ्गठनहरूको कुराकानी हेर्नुहोस्, उहाँहरूले कहाँनिर ल्याएर चाहिँ पार्टीका मुद्दाहरू पार्टीमा चाहिँ स्थापित गर्ने गरी किसानका मुद्दालाई उठाइराख्नु भएको छ, उठाउनु भएको छ कि छैन, ती सबै कुरालाई हेर्नुभयो भने हामीले नेतृत्व गरेको अखिल नेपाल किसान महासङ्घले चाहिँ किसानका मुद्दाहरूलाई पार्टी नेतृत्वमा चाहिँ पुर्याउने गरी हामीले कार्यक्रमहरू सम्पन्न गरिरहेछौँ र यो चरणमा चाहिँ यसपालि हामीले 77 जिल्लामा पुग्ने गरी 165 नै निर्वाचन क्षेत्रमा पुग्ने गरी हामीले चाहिँ किसानका के हुन्छ उठाउनु पर्ने गर्नुपर्ने कुराहरू के हुन् भनेर राखेर उम्मेदवारलाई नै हामीले चाहिँ ह्यान्ड ओभर गरेका छौँ। निकै महत्त्वपूर्ण विषय, अलि पछाडि किसानलाई साँच्चीकै न्याय गर्न सक्नु होला त भन्ने खालको मेरो प्रश्नमा यहाँले अझै उत्तर दिनु होला, अलिकति पुगिया छैन। अब अलिकति सन्दर्भ चाहिँ जुन चुनाव नजिकै हुँदा आउने प्रतिबद्धताहरू अझै हामीले कृषिका कुरा मात्रै जोडेका छौँ, अरू विषय पनि छन्। प्रतिबद्धताहरू चाहिँ एकदमै नारामा राम्रो देखिन्छ र साँच्चीकै हुन्छन् कि भन्ने अवस्था पनि देखिन्छ, तर धेरै यसो कार्यान्वयन पक्षमा चाहिँ फितलो अथवा राजनीतिक दलहरू चाहिँ जिम्मेवार नबनिदिने खालको परिवृत्ति चाहिँ विगतमा पनि हामीले देखेका छौँ, यो भोगेका पनि छौँ। भनेपछि यो विगतमा भएका कुराहरूलाई यहाँहरूले सुधार्दै अगाडि बढ्दै हुनुहुन्छ भन्ने बुझ्न पऱ्यो हामीले। होइन, त्यो त एकदमै हो।
तपाईँले त कार्यक्रम प्रस्तुत गर्दाखेरि तपाईँले राख्नुहुन्छ, किसानका समस्या देखेर तपाईँले प्रस्तुत गर्नुहुन्छ, हामीले त स्वयं व्यावहारिक रूपले भोगेका छौँ, हामीले चाहिँ सिँचाइको सुविधा असुविधा भोगेका छौँ, मलको असुविधा भोगेका छौँ, हामीले ट्रान्सपोर्टेसन गर्दाका छौँ असुविधाहरू हामीले भोगेका छौँ, एक ठाउँबाट अर्को ठाउँमा सामान लिएर जानु पर्यो भने ट्राफिकबाट भएका अव्यवस्थाहरू हामीले भोगेका छौँ, ती कुरालाई हामीले पटक पटक सरकारमा हुँदाहोस् प्रतिपक्षमा हुँदाहोस् हामी सरकार हुँदाखेरि पनि हामी चुप लगाएर चाहिँ बजाएको छैनौँ, तिमीले गरेनौ भनेर हामीले भनेका छौँ, हाम्रा मन्त्रीहरूलाई हामीले पटक पटक घचघचेका छौँ। यति समग्र कुरा हुँदा हुँदा हुँदै पनि सबैभन्दा मुख्य जड भनेको राजनीतिक स्थायित्व नहुनु यो मुलुकको दुर्भाग्य हो। पार्टीले गर्न खोज्दाखेरि पनि यहाँ स्थायित्व हुन दिँदैनन्, गर्ने सरकारलाई काम गर्न दिँदैनन्। हामीले अब तपाईँले हेर्नुभयो भने हाम्रो पालामा मलाई ल्याउने सन्दर्भमा भने केपी ओलीले प्रत्यक्ष बङ्गलादेशको प्रधानमन्त्रीलाई फोन गरेर यहाँ चाहिँ मल मगाएको इतिहास तपाईँलाई थाहा छ त्यो कुरा होइन। तपाईँले अहिले भर्खरै तपाईँ हेर्नुहोस् न कति चाहिँ प्रायोरिटीको विषयमा पर्दैन कृषि भनेर भन्ने कुरा चाहिँ अहिलेको सरकारलाई पनि थाहा होला नि त मल चाहिन्छ भन्ने कुरा। धानमा त किसानले मल हाल्न पाएनन् फेरि गहुँ रोप्ने बेला भइसक्यो, अहिलेसम्म पनि सरकारको ध्यान चाहिँ त्यो मल ल्याउनेमा छैन। न त नेपालमा कृषिको लागि कृषकलाई चाहिने मल कारखाना खोल्ने तर्पम तयार छ, कमजोरी हामीले चाहिँ बजेटै छुट्याएर मल कारखाना खोल्ने भन्ने अभियान सुरुवात गरेका थियौँ, त्यतातिर पनि तपाईँको यो सरकार गएको देखिँदैन। एमालेको पालामा न्यूनतम हामीले चाहिँ डाइभर्सन गर्ने कुरा, सुनकोसी डाइभर्सन गर्ने कुरा हामीले सुरुवातै गरिसकेका थियौँ, बबईको चाहिँ तपाईँको अहिले धमाधम काम भइरहेछ। यहाँ हाम्रो पालामा भएका धेरै महत्त्वपूर्ण कुराहरू यिनीहरू छन् थिए छन् होइन, तर अब त्यति हुँदाहुँदै पनि मलाई म आफ्नै पार्टीप्रति पनि म पनि त्यति धेरै सन्तुष्ट छैन, कृषिप्रति धेरै नै योगदान दियो भनेर म अहिले पनि भन्दिनँ। मेरो मन्त्रीले मेरा कृषि मन्त्रीहरूले भएका मन्त्रीहरू घनश्यामजी कृषि मन्त्री बन्नुभयो, किन कृषि मन्त्री बन्नुभयो भन्ने कुराको उहाँ नै अहिले भन्न सक्नुहुन्न, दिन सक्नुहुन्न। किसानले त केही रिजल्ट पाएन, यद्यपि हामीले के सुरुवात गऱ्यौँ भने नेपालमा हरिपराजुली कृषि मन्त्री हुँदाखेरि कृषि क्षेत्रमा अब अनुदान चाहिन्छ, अनुदान नदिकन अब किसान अगाडि बढ्न सक्दैन, युवाहरू यसमा आकर्षित हुन सक्दैन भनेर सुरुवात गऱ्यौँ। त्यसको पहल हाम्रो अखिल नेपाल किसान महासङ्घले नै गरेको थियो, हामीले भनेकै कारणले कृषि मन्त्रीले त्यो काम सुरुवात गर्नुभएको थियो। अहिले ठुला ठुला परियोजनाहरू आएका छन्, तपाईँले भन्नुहोस् न प्रधानमन्त्री कृषि आधुनिकरण परियोजना कसको पालामा सुरु भयो? त्यो त केपीओले कि पालामा सुरु भएको होला नि होइन र। त्यसरी तपाईँले अहिले हेर्नुभयो भने समग्र पार्टीहरूलाई एउटा तुलोमा राखेर अनि नेकपा एमालेलाई एउटा तुलोमा राखेर हेर्नुभयो भने कृषि क्षेत्रमा केही गर्न खोजेको पार्टी चाहिँ नेकपा एमाले हो, तर जति गर्नुपर्ने हो त्यति गरेको चाहिँ भने जस्तै गर्न सकेको छैन, तर अब गर्नेछ भन्ने खालको प्रतिबद्धता फेरि पनि गर्दै हुनुहुन्छ। यसको त्यो यो त अब आउने सरकार म यो तपाईँको टेलिभिजन मार्फत आम जनसमुदायलाई के आह्वान गर्न चाहन्छु भने नेपालमा एउटा स्थायी सरकार चाहियो, स्थिर सरकार चाहियो। यो स्थिर सरकार जबसम्म हामीले दिन सक्दैनौँ, कृषिका मुद्दा जहिले पनि ओझेलमा हुन्छन्। तपाईँ अहिले हेर्नुहोस् न कृषिका मुद्दा कसरी ओझेलमा हुँदै हुँदै गएका छन्। समृद्धि बनाउनु पर्ने क्षेत्र यही कृषि हो, यो मुलुकलाई आत्मनिर्भर बनाउनु पर्ने क्षेत्र यही कृषि हो। अब यत्रो तपाईँको चाहिँ हामीले रेमिटेन्सले देश चल्या छ भनेर हामी भन्छौँ, तर उताबाट आएको रेमिटेन्स फेरि खाद्य खरिद गर्नको लागि गएपछि रेमिटेन्सले देश चाहिँ चल्यो कसरी, के चाहिँ भयो त यहाँ उपलब्धि? दिगो पनि होइन, दिगो पनि होइन। हाम्रा भएका काम गर्ने पाखुरामा बल भएका युवा युवतीहरूलाई हामी विदेश पठाउने, उनीहरूले पठाएको रेमिटेन्सले बाहिरबाट ल्याएर किनेर खाने भनेपछि 4 खर्बभन्दा माथिको खाद्य आयात भएको छ यो वर्ष है। यसले चाहिँ के भएछ भने यदि 4 खर्ब हामीले यो देशमै राख्न सक्ने भने कता ठुल्ठुला पूर्वाधारहरू निर्माण गर्न सकिन्थ्यो होला होइन। त्यसो भएको हुनाले अहिलेको चाहिँ मुख्य गरी अब तपाईँले हेर्नुहोस् यहाँ जमिनको कुरा हेर्नुहोस्, खेतीयोग्य जमिनहरू धमाधम सहरीकरण भइरहेछ होइन। अब बन्जर जमिनहरू तपाईँको चाहिँ बाँझै भएर बसिरहेका छन्, खेतीयोग्य जमिनलाई हामी सहरीकरण गर्दै लिएर जाने, खण्डीकरण गर्दै लिएर जाने, अनि तपाईँको चाहिँ केही नहुने जमिनहरू चाहिँ हामीले पाखा बाँझो छोड्दै गएपछि यो देशको दुर्दशा के होला? अर्को के चाहिँ उपाय होला त? यो राजनीतिक पार्टीहरूले नि सोच्ने कुरा हो, त्यो मेरो पार्टीले नि सोच्नुपर्छ, नेपाली काङ्ग्रेसले नि सोच्नुपर्छ, जो जो छन् यो देश बनाउँछु भन्ने पार्टीहरूले सोचनीय विषय छ। त्यसो भएको हुनाले यसलाई चाहिँ एउटा राष्ट्रिय बहसै बनाएर कम्ती पनि खाद्यान्न मात्रै हामीले किनेर ल्याउनु नपर्ने स्थिति हुने हो भने, किसानले आफ्नो लगानीको मूल्य पाउने हो भने किसानले लगानी गर्न तयार हुन्छ नि त। किसानले आफ्नो उत्पादन गरेको उत्पादनबाट उसले नाफा गर्न सकेन भने किसान यहाँ कसरी टिक्छ र? टिक्दैन। त्यसरी अधिकांश युवाहरू विदेश गएका छन्, ती युवालाई ल्याएर पाखुरामा बल भएका मान्छेलाई यो मुलुकमा नराइकन समृद्धि हासिल गर्न सकिँदैन। त्यो समृद्धि हासिल गर्ने मुख्य क्षेत्र भनेको कृषि नै हो, र कृषिलाई औद्योगिकरण गर्ने, आधुनिकीकरण गर्ने, यी सबै विषयहरू हामीले चाहिँ हाम्रो पर्चामा हामीले गर्छौँ भनेर प्रतिबद्धता जाहेर गरेका छौँ। कृषि क्षेत्रमा अहिले भएको 3%
बजेट छुट्टिएको कुरालाई 10% पुर्याउनुपर्छ भनेर हामीले भनेका छौँ, पार्टीलाई हामीले कन्भिन्स गरेका छौँ। यदि हाम्रो सरकार भन्यो भने हामी त्यो स्थानीय तहदेखि केन्द्रीय तहसम्म हामी चाहिँ 10% छुट्याउन लगाउँछौँ। यो चाहिँ तपाईँको टेलिभिजन मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। निकै महत्त्वपूर्ण विषय, यदि यहाँहरूको सरकार बनेन भने पनि सहयोग गर्न तयार हुनुहुन्छ कृषि क्षेत्रको लागि, उत्पादनको लागि? त्यो त हाम्रा हामी म राजनीतिभन्दा पनि बढी म आफ्नो पेसासँग सम्बन्धित मान्छे हो। मैले मेरा पेसा हक अधिकार स्थापित गर्ने सन्दर्भमा मेरो पार्टीले किसानहरूलाई अन्याय गर्यो भने मैले मेरो पार्टीको खिलाफमा जानुपर्छ, मेरो इथिक्सले त्यही दिन्छ। म किसानका मुद्दाभन्दा म ओझेलमा जान सक्दिनँ। अहिले भर्खरै पनि तपाईँले देख्नुभयो होला, हामीले हाम्रो गतिविधि तपाईँले देखिराख्नु भएको छ, अवलोकन गरिराख्नु भएको छ। ती अहिले सुदखोरहरूबाट पीडित भएर आएका किसानहरू जो चाहिँ महिनौ दिनसम्म माइतीघर मण्डलामा बस्नुभयो, पुलिसको ठुलो धरपकडमा पर्नुभयो, उहाँहरूको पक्षमा हामी निरन्तर लाग्यौँ। निरन्तर उहाँ जहिलेसम्म काठमाडौँ रहनुभयो हामी निरन्तर लाग्यौँ उहाँहरूको आन्दोलनलाई, नैतिक समर्थन दियौँ, भौतिक समर्थन दियौँ, उहाँहरूलाई खानेको व्यवस्थापन हामीले गऱ्यौँ, तरकारीको व्यवस्थापन गऱ्यौँ, उहाँहरूको स्वास्थ्यको बारेमा हामीले चाहिँ सधैँ चासो राख्यौँ, के छ कस्तो छ भनेर राख्यौँ। सरकारसँग हामीले चाहिँ किसान आयोगमा लगेर उहाँहरूका मुद्दालाई हामीले चाहिँ त्यहाँ बहसको विषय बनायौँ। सरकारलाई त्यहाँ ल्याएर तपाईँको चाहिँ किसान आयोग मार्फत चाहिँ उनीहरूका मुद्दालाई सम्बोधन गर्ने गरी एउटा कार्यदल बनाउन बाध्य भयो। त्यो सबै काममा हामी लागिरहेका छौँ। ती कुन पार्टीका थिए, कसलाई समर्थन गर्थे, एमालेका मान्छे हुन् कि होइनन् भनेर हामीले हेरेनौँ। त्यो मुद्दा हाम्रो होइन, हामी त्यसरी हेर्दैनौँ। किसानका मुद्दा प्रधान मुद्दा हुन्, त्यसरी विचार मिल्न सक्ने नजिकको पार्टी हाम्रो पार्टी हुनसक्छ। त्यो अहिले हाम्रो आकलनमा चाहिँ अहिले हामीले देख्दाखेरि अलिकति प्रगतिशील खालको, अलिकति सामाजिक खालको गतिविधि गर्ने पार्टी भनेको त्यो नेकपा एमाले देखिएको छ, होइन? त्यो नेकपा एमाले अलिकति किसानको पक्षमा काम गर्ने खालको, अलि आम मुलुकको पक्षमा चाहिँ राष्ट्रवादी अडान लिन सक्ने खालको पार्टी देखिएको हुनाले हामीले नेकपा एमाले समर्थन गरेको, त्यति मात्रै। अहिले अखिल नेपाल किसान महासङ्घको केन्द्रीय कोषाध्यक्षको रूपमा र विभिन्न गतिविधिहरूसँगै जोडेर पनि काम गर्नुभएको छ, यहाँले माइतीघर कुरा गर्नुभयो, खाद्य सुरक्षाका विषयहरूमा पनि पटक पटक बहस पनि गर्नुभयो, हामी पनि पटक पटक पुगेका छौँ। अहिले पछिल्लो समयका गतिविधि चाहिँ केमा केन्द्रित हुँदैछन्? अब चुनाव केन्द्रित नै हुँदैछ अहिले देशैभरि हामी चुनाव केन्द्रित छौँ। हामीले हाम्रो समर्थनमा भएका उम्मेदवारलाई जिताउने, खास गरी अखिल नेपाल किसान महासङ्घसँग सम्बद्ध साथीहरू जो आउनुहुन्छ त्यहाँ उहाँहरूलाई जिताउन सहयोग गर्ने, पर्चाको हिसाबले सहयोग गर्ने, भौतिक रूपले उपस्थित भएर सहयोग गर्ने, हरेक हिसाबले सहयोग गर्ने। त्यसैले हाम्रो पार्टीका नेताहरू जसले चाहिँ यो मुलुकको भोलि नेतृत्व गर्दै हुनुहुन्छ, नेतृत्व गर्ने साथीहरूलाई चाहिँ सहयोग गर्ने गरी हामी देशव्यापी अभियान छौँ। अहिले म पनि भोलिदेखि हामी चाहिँ विभिन्न जिल्लामा हामी चाहिँ निर्वाचनमा जाँदैछौँ। तपाईँले असाध्यै व्यस्त समयमा बोलाउनु भयो, अब जस्तो अलिकति चुनावलाई अथवा राजनीतिलाई अलिक बढी केन्द्रित पनि गर्नुभएको छ, व्यस्तताको समय पनि छ, र विशेष गरी यहाँ चाहिँ आफै कृषि कर्म जुन च्याउको क्षेत्रमा काम गर्दै हुनुहुन्छ, उत्पादन र व्यावसायिक अथवा प्रबन्धनको काम विस्तारको काममा बजारमा पनि सँगै जोडेर पनि काम गर्नुभएको छ, यो कसरी भ्याउनु भएको छ यहाँले चाहिँ? अब म 54 वर्षको भए, अहिले पनि म 18 घन्टा काम गर्छु। बिहान म 2:05 म उठ्छु, त्यस पछाडि आफ्नो फार्मको सामानहरू पसल ल्याउने, त्यहाँ बेच्ने पसल, यहाँको जडीबुटी तरकारी बजारमा पसल छ। अब यसमा चाहिँ धेरै जसो अब मेरो म्यामले पनि सहयोग गर्नुहुन्छ, हामीलाई हामीले चाहिँ अलिक सामूहिकीकरण गरेका छौँ, त्यहाँ सामूहिक ढङ्गले काम गर्ने साथीहरू हुनुहुन्छ, उहाँहरूले फार्मलाई अलिक उत्पादन गर्नुहुन्छ, मैले त्यो बजारसम्म ल्याएर व्यवस्थापन गर्छु, त्यो फार्मको समस्या समाधान गर्नको लागि म आफू नै लाग्छु। एउटा सामूहिक ढङ्गले गरेको हुनाले मलाई अलिकति उत्पादनमा मलाई सजिलो छ। अब तपाईँले च्याउ मात्रै जोड्नु भयो, त्यो सँगसँगै मेरो अरू इन्टिग्रेटिङ खालका फार्म पनि छन्, मेरो चाहिँ फुलबाट पनि उत्पादन हुँदैछ, फुल पनि खेती गर्छु मैले, फुलको पनि छ, सागदेखि काउलीदेखि धेरै कुराहरू त्यहाँ छन्, तपाईँ मेरो फार्ममा आउनुभयो भने हामी कुनै दिन पुगेर हेरौँला पनि। अब विशेष गरी राजनीतिकबाट चाहिँ विभिन्न मुद्दाहरू उठाउनको लागि सहज, जस्तो यहाँ तत्कालीन समयमा चाहिँ च्याउ उत्पादक किसान सङ्घको केन्द्रीय अध्यक्ष भएर नै सायद 2 कार्यकाल चलाउनु भयो यहाँले, त्यो बिचमा पनि धेरै मुद्दाहरू उठाएर चाहिँ च्याउ क्षेत्रलाई यो अवस्थासम्म ल्याउनको लागि यहाँले विशेष योगदान पनि दिनुभएको छ, केही सम्झिन चाहनुहुन्छ? च्याउ उत्पादक किसान सङ्घको केन्द्रीय अध्यक्ष भएर चाहिँ यहाँले 2 कार्यकाल गर्दै गर्दा च्याउ क्षेत्रले पाएको सफलता? होइन, अब मैले खेती गर्दाखेरि अब मेरो परिवारको मान्छेले नि च्याउ खानुहुन्न थियो, मैले नि खाएको थिइनँ भन्नुपर्छ। मैले खेती गरेपछि मेरो समग्र परिवारले खाए जस्तै देशैभरि त्यही परिस्थिति थियो। यहाँ यस्ता भोजहरूमा पार्टीहरूमा च्याउ खान पाउने भन्दा एकदम रियर कुरा हुन्थ्यो, हुँदै पाउँदै पाइदिने थियो। यो चाहिँ अलि रोयल
खालको परिवारहरूले खाने गर्नुहुन्थ्यो जसले चाहिँ यसको महत्त्व बुझ्नु भएको थियो. तपाईँले नेपालमै तपाईँले हेर्नुभयो भने ऋषिकेश शाह भन्ने मान्छे जसले च्याउ खेती गरेको इतिहास, ऋषिकेश शाह कहिले कसरी गर्नुभयो, उहाँ विदेश जाँदाखेरि उहाँले चाहिँ विदेशमा देख्नुभयो, उहाँले खानुभयो. यो कति सालको कुरा रहेछ? धेरै अगाडि, 22 सालभन्दा अगाडिको कुरा. नेपाल अनुसन्धानै सुरु भएको त्यतिखेरदेखि उहाँले चाहिँ ऋषिकेश शाहले खेती गर्नुहुन्थ्यो. किन त्यो, अनि अब तपाईँले अन्त हेर्नु भने यसको खान थालेको इतिहासै तपाईँले हेर्नुभयो भने पनि ग्रिकमा चाहिँ राजा महाराजाहरूले मात्रै खान्थे हो, त्यहाँ चाहिँ जनताहरूलाई खान चाहिँ एलाउ थिएन. यो चाहिँ यसलाई चाहिँ रोयल फुडको रूपमा लिन्थे होइन, त्यस यसरी सुरुवात भएको हिस्ट्री भएको हुनाले नेपाललाई पनि यो खानेकुरामा चाहिँ थिएन. हामी बाहुनहरूको त अझ यो बाहुनले च्याउ खानु, च्याउको स्वाद जानुस् भनेर भन्छन्. त्यसको चाहिँ भ्यालु जसले थाहा पाएको थियो, भ्यालु थाहा पाएको उनीहरूले खान्थे होइन. त्यस अनि ती समग्र किसान समग्र व्यक्तिहरूलाई खुवाउने कुरा चाहिँ असाध्यै गाह्रो कुरा थियो. हामीले चाहिँ कतिपय ठाउँमा त घरमा पसेर ल म खान्छु अनि खेर खानुहोस् भनेर पनि खान सिकाएको छौँ. म मर्दिन, म मरिनँ भने तपाईँले पनि खाँदा हुन्छ भनेर सिकाएको छौँ. त्यसरी गर्दै जाँदाखेरि अब हामीले देशव्यापी बनाउन सक्यो. हिजो काठमाडौँमा मात्रै केन्द्रित भएको च्याउलाई तपाईँले अहिले झापा जानु पनि पाउनुहुन्छ, तपाईँ स्याङ्जा जानुभयो भने पाउनुहुन्छ, अनि तपाईँ दुई डडेलतिर जानुभयो भने पाउनुहुन्छ. देशभरिको साथीहरूले खबर गर्नुहुन्छ मैले यति फलाएँ उति फलाएँ भन्नुहुन्छ होइन. खपत पनि भएको छ, त्यतिकै भएको छ. अब पहिले तपाईँले गोब्रे च्याउ तपाईँले चाहिँ गर्मीमा पाइँदै पाइँदैन थियो, अहिले बाह्रै महिना तपाईँले गोब्रे च्याउ पाउनुहुन्छ. यसलाई आधुनिकीकरण गर्न हामी सफल भयौँ होइन. मल चाहिँ महिनौ दिन लगाएर मल पल्टाउने सिस्टम थियो, त्यसलाई हामीले चाहिँ आधुनिकीकरण गऱ्यौँ. 20-22 दिनमा अहिले चाहिँ कम्पोस्ट मल हामीले तयार गर्ने गरी चाहिँ रणामा हामीले सुरुवात गरेका छौँ होइन. त्यसरी हेऱ्यो भनेदेखि अब आफूले एकदम हुँदै नहुने क्षेत्र, सबभन्दा पछाडि परेको क्षेत्र अहिले चाहिँ अलि चर्चाको विषय बनेको देख्दाखेरि एकदम खुसी. देशैभरि माहौल पनि बनेको छ. हामी कुराकानीको अन्तिम खण्डमा छौँ. अब चुनावी सन्दर्भमा यो बिचमा देशैभरि विभिन्न खालका अभियानहरूमा यसमा पनि विशेष गरी लिड हाम्रो पार्टीले अथवा हाम्रो पार्टी सरकारमा गयो भने चाहिँ हाम्रो यो यो मुद्दाहरू चाहिँ कृषि क्षेत्रको उठान गर्छौँ र हामी साँच्चीकै काम गर्छौँ भन्ने खालको प्रतिबद्धतामा देश दौडानमा हुनुहुन्छ. कस्ता कस्ता कार्यक्रम हुँदैछन्, अलिकति सठिकमा जानकारी दिनुहोस्. अब तपाईँ अब जमिनलाई चाहिँ हामीले कसरी गर्ने त भन्ने विषयमा एउटा चाहिँ राष्ट्रिय बहस बनाउनु पर्यो होइन. अहिले हामीले जे गरिरहेछौँ, एक रोपनी जग्गामा हामी आलु पनि रोप्छौँ, त्यहीँ धान पनि रोप्छौँ, त्यहीँ कोदो पनि रोप्छौँ, बाख्रा पनि पाल्छौँ, त्यो ढङ्गले अब हाम्रो कृषि अगाडि बढ्दैन. जनसङ्ख्या तीव्र ढङ्गले बढिरहेछ, खाद्यान्न पकेटको रूपमा जानु पर्यो. अब हामी पकेटको रूपमा जाने, अब यसलाई के हो त्यो, अब के शब्द राख्न सकिन्छ. भूमि ब्याङ्कको एउटा चर्चा आइरहेछ होइन. खेती नगर्ने किसानहरूले ब्याङ्कमा ल्याएर जग्गा राख्ने, भूमि ब्याङ्कमा ल्याएर जग्गा राख्ने, त्यो बापत भाडामा लिने, अनि भाडामा लिने किसानलाई त्यो जग्गा चाहिँ भूमि त्यो ब्याङ्कले त्यो किसानलाई उपलब्ध गराउने, यो पनि एउटा प्र्याक्टिस हुनसक्छ. यो विषयमा पनि हामी छलफल गरिरहेछौँ, पार्टीसँग पनि हामीले यो कुरा गरिरहेछौँ. यसका फाइदा के, बेफाइदा के भनेर भन्ने कुरा हामी गरिरहेछौँ. अब पश्चिमसम्म तपाईँले अहिले हेर्नुभयो भने अब के हो त हामीले गर्ने, हामीले फाइनल गर्नु पर्यो. कुन ठाउँमा धान रोप्ने, कुन ठाउँमा कोदो रोप्ने, कुन ठाउँमा मकै रोप्ने. अहिले तपाईँले हेर्नुहोस् 90% बढी रहर चाहिँ हामीले बङ्गलादेशबाट आयात गरिरहेछौँ. त्यही बङ्गलादेश चाहिँ हामीले 2 नम्बर प्रदेशमा गर्ने हो भनेदेखि त्यसले किसानले मल मूल्य पाउने भने यसलाई पानी कम चाहिन्छ. पानी कम हुने क्षेत्रमा पर्छ तपाईँको चाहिँ चुरेको आसपास, चुरेको आसपासमा मात्रै हामीले चाहिँ जो यो रहर लगाऊ हामी किनिदिन्छौँ भनेर सरकारले भन्ने हो भनेदेखि त्यहाँ किसानले खेती गरिहाल्छ नि. यहाँ त उनीहरूले रोप्छ, त्यसको मूल्य नपाउने, बजार नपाउने समस्या भएर न हो यो कुरा भइरहेको. अब फलफुल गर्ने क्षेत्रमा हामीले फलफुलको पकेट एरिया बनाउनु पर्यो होइन. तपाईँको चाहिँ यहीँ तपाईँले चाहिँ अहिले डडेलधुरामा बैतडीमा तपाईँ जानुभयो भने अथवा जाजरकोटमा तपाईँले जानुभयो भने त्यहाँ चाहिँ एकदम राम्रो स्याउ हुने ठाउँ छ, स्याउ पकेट एरिया छ त्यहाँनिर. त्यो स्याउ पकेट एरिया घोषणा गरेर स्याउलाई चाहिँ तपाईँले चाहिँ बाख्रा वस्तुले खाइदिनु हुँदैन, त्यहाँ तपाईँको त्यसलाई चाहिँ तारबार गर्नु पर्यो. त्यहाँका मान्छेहरू तपाईँको इन्डिया गएर चाहिँ ठुलो खेती लिएर खेती गर्नुहुन्छ हाम्रो किसानहरू, त्यहीँ डडेलधुरा के अरे जाजरकोटको साथीहरू, म त आँखाले देखेर आएको छु. तर त्यही भूगोल हो, त्यस्तै हावापानी हो, हाम्रोमा गर्नुहुन्न. किन गर्नुहुन्न भने त्यहाँ चाहिँ संरक्षण छैन होइन, सरकारको पोलिसी छैन. अब उहाँहरूले रोप्नु भएको छ, मैले हेरेर आएँ सर, मैले यहाँ रोपेको यसको चाहिँ औषधि पाउँदैन भन्नुहुन्छ. यहाँ चाहिँ अब यो बाख्रा नछोडिदेऊ भन्नुहुने, बाख्रा कसलाई नचोडा भन्नु, यसको संरक्षण नभएको कारणले हामी इन्डिया जान्छौँ भन्नुहुन्छ. घरमा चाबी लगाएर साथीहरू इन्डिया गएर तपाईँको चाहिँ ठुलो फार्म गर्नुहुन्छ उहाँहरू होइन. त्यही उहाँ नेपालीहरूले नै गरेको स्याउ चाहिँ हामी सिमलाको स्याउ हामीहरूले काठमाडौँमा खाइरहेछौँ. तर तिनी जनता हुन् नि त, तिनै मान्छे हुन्, त्यहाँ संरक्षण गरेर राज्यले चाहिँ
लगानीको वातावरण बनाइदिने, बाटोको वातावरण बनाइदिने हो भने त्यहाँको स्याउ त हामीले काठमाडौँले ल्याएर खान पाउँथ्यो होला नि, सिमला हामी जानु पर्दैन थियो होला. अनि यस्ता थुप्रै उदाहरणहरू तपाईँले पाउनुहुन्छ. भेडी गोठका कुराहरू तपाईँले पाउनुहुन्छ, भेडी खर्कका कुराहरू पाउनुहुन्छ. म त थुप्रै भूगोलहरू पुगेको छु होइन, तिनीहरूको कसरी संरक्षण गर्ने भन्ने कुरा, भूमिको व्यवस्थापन कसरी गर्ने, खेतीयोग्य जमिन कसरी छुट्याउने, अनि उत्पादन भइसकेको वस्तुको मूल्य किसानलाई कसरी दिने. किसानले नाफा भएन भने त खेती गर्दैन, खेती गर्नै हुनु पऱ्यो नि किसान होइन. त्यस कारण अब चाहिँ हामीले अहिले के भनिरहेछौँ भने हाम्रो चाहिँ अबको अभियान भनेको अबको आउने सरकारले 10 वर्ष कृषि वर्ष भनेर घोषणा गर्नुपर्छ. कृषिमा लगानी गर्ने हो कि त्यसको योजना बनाउने हो कि 10 वर्ष चाहिँ कृषिमा सरकारले सबभन्दा बढी लगानी गरेर देशलाई खाद्यान्न आत्मनिर्भर बनाउनुपर्छ. त्यो एमालेको सरकार आयो भने हामी गर्छौँ अनि मात्रै समृद्धि सम्भव छ. हुन्छ पिएन सर, निकै महत्त्वपूर्ण र यहाँको समय सन्दर्भ र व्यस्तताको बावजुद हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ. यहाँप्रति कृतज्ञ र कृतज्ञ ज्ञापन गर्दै विदा गर्न चाहन्छु. नमस्कार. हजुर, हामीले हाम्रो अतिथिलाई विदा गरिसकेका छौँ. आज विषय नै विशेष नै रह्यो किनकि साँच्चीकै उहाँले भने जस्तै, हाम्रो अतिथिले भने जस्तै, 10 वर्ष कृषि वर्ष साँच्चीकै मनाएर सरकारले विभिन्न खालका योजना ल्याएर साँच्चीकै कृषि र किसानलाई माथि उठाउने खालको पोलिसी ल्यायो भने साँच्चीकै समृद्ध टाढा छैन भन्ने खालको महत्त्वपूर्ण विषय आज हामीले सन्दर्भ जोड्दै, देशैभरि चुनावी माहौलको यो चर्चा हुँदै गर्दा चाहिँ साँच्चीकै कृषिका मुद्दाहरू के कस्ता रहेका छन् र कुन चाहिँ पार्टीले अथवा कुन चाहिँ राजनीतिक दलहरूले अथवा को चाहिँ व्यक्तिले चाहिँ साँच्चीकै कृषिका मुद्दाहरू उठाउन खोजेका छन् भन्ने खालको सन्दर्भलाई हामी उच्च महत्त्व दिएर उठाउने प्रयास पनि गरेका छौँ भन्दै आजको श्रृङ्खलाको समय यति नै. यहाँहरूका कुनै पनि समस्या जिज्ञासा गुनासाहरू छन् भने हामीसम्म आउन सक्नुहुन्छ. यहाँहरूका समस्या जिज्ञासा गुनासाहरूलाई हामी सम्बन्धित विज्ञ र सम्बन्धित निकाय मार्फत हामी निशुल्क रूपमा तीव्र गतिमा पुर्याएर त्यसको समाधानको लागि प्रतिबद्ध कटिबद्ध छौँ त्यसको समाधानको लागि भन्दै आजको श्रृङ्खलाबाट असीम सागर यहाँको माझबाट बिदा हुने अनुमति माग्छु. तपाईँ भने हेर्दै गर्नुहोला युनिभर्सल टेलिभिजन एचडी. नमस्कार.